नमस्कार, शुभ प्रभात। म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। प्रारम्भमा एउटा प्रेरक भनाई। शिक्षा मानिसको मन र मस्तिष्कलाई सुन्दर बनाउने वास्तुकला हो। शिक्षा मानिसको मन र मस्तिष्कलाई सुन्दर बनाउने वास्तुकला हो। मानिसको मनभित्र रहेको अन्धकारलाई हटाएर शिक्षाको उज्यालो छर्ने काम विद्यालय गर्छ। शिक्षा चेतना रश्मि हो। त्यसैले हामी निरन्तर शिक्षा आर्जनमा लागिरहनुपर्छ। भाइ बहिनीहरू, आजको कक्षामा म भाइ बहिनीहरूलाई सप्रसङ्ग व्याख्या लेखन शिक्षण गर्नेछु। सप्रसङ्ग व्याख्या कुनै पनि महत्त्वपूर्ण भनाई, कुनै पनि महत्त्वपूर्ण अंशलाई त्यसको पूर्व प्रसङ्गको समेत जानकारी दिएर व्याख्या विश्लेषण गर्ने काम सप्रसङ्ग व्याख्या हो। सप्रसङ्ग व्याख्यामा कुनै पनि पद्यांशमा रहेका, कवितामा रहेका महत्त्वपूर्ण सुक्तिहरू, कथा, जीवनी, नाटक, एकाङ्की आदि विधामा रहेका सारगर्भित भनाइहरू, सारगर्भित अंशहरूलाई तर्क उदाहरण दिएर व्याख्या विश्लेषण गर्ने, पुष्टि गर्ने काम सप्रसङ्ग व्याख्या हो। सप्रसङ्ग व्याख्या पढिसकिएको पाठ, त्यस पाठमा रहेका महत्त्वपूर्ण सुक्ति, महत्त्वपूर्ण अंशलाई त्यहाँबाट साभार गरेर निकालेर सप्रसङ्ग व्याख्या गर्ने गरिन्छ। त्यसैले ती वाक्यहरू, ती अंशहरू, ती सुक्तिहरू पाठका अति महत्त्वपूर्ण हुन्छन्। ती पाठमा मात्रै सीमित नभएर ती अंशहरू मानव जीवनमा, दैनन्दिन जीवनमा, व्यवहारमा पनि तिनीहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्, सूत्रात्मक रूपमा रहेका हुन्छन्। त्यसैले सप्रसङ्ग व्याख्या भाव विस्तार गर्ने काम बढी महत्त्वपूर्ण हुन्छ। हामीले त्यसमा विशेष ध्यान दिएर परीक्षाका लागि पनि त्यसै किसिमले तयारी गर्नुपर्छ। सप्रसङ्ग व्याख्या कसरी लेख्नुपर्छ र कस्ता कस्ता कुरा समावेश गर्नुपर्छ, आज म भाइ बहिनीहरूलाई त्यसका बारेमा शिक्षण गर्नेछु। सप्रसङ्ग व्याख्या 3 अनुच्छेदमा लेख्नुपर्छ। सप्रसङ्ग व्याख्या 3 अनुच्छेदमा लेख्नुपर्छ। पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेद। सामान्यतया 3 अनुच्छेद। आवश्यकता अनुसार बीचको अनुच्छेदलाई 1, 2 पनि बनाउन सकिन्छ, तर हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद, तेस्रो अनुच्छेद गरेर 3 वटा अनुच्छेदमा लेख्नुपर्छ। पहिलो अनुच्छेदमा कस्ता कस्ता कुराहरू समावेश गर्नुपर्छ त? एकचोटि यो स्लाइडमा हेरौँ है त। पहिलो अनुच्छेदमा सुरुमा हामीले लेख्ने क्रममा दिएको अंश, प्रस्तुत अंश कुन कक्षाको, कुन किताबको, कुन पाठको र कुन विधाको हो, प्रारम्भमा उल्लेख गर्नुपर्छ। सरसर्ती हामीले दिएको अंश, सप्रसङ्ग व्याख्या गर्न दिएको अंश पढिसकेपछि कुन किताब, कति कक्षा, कुन पाठ र कुन विधा, विधा भनेको चाहिँ साहित्यिक प्रकारहरू, विधा साहित्यका प्रकारहरू, कथा, कविता, निबन्ध, नाटक, गीत, गजल, मुक्तक के हो, कुन विधा हो, कुन विधाबाट साभार गरिएको हो, त्यो कुरा उल्लेख गर्नुपर्छ। त्यसपछि लेखक, यदि पाठमा दिएको छ भने लेखकको नाम उल्लेख गर्नुपर्छ। लेखक विशेष गरी कथा, कथाकार, कवितामा कवि, जीवनीकार, त्यसै गरी नाटककार, यदि पाठमा दिएको छ भने नाम उल्लेख गर्नुपर्छ। र ती सम्बन्धित व्यक्तिहरू, लेखकको नाम लेखिसकेपछि कोष्ठकमा नाम सँगसँगै नाम लेख्दा लेख्दै जन्म र यदि मृत्यु भइसकेको छ भने मृत्यु पनि, तर जीवित व्यक्तिको चाहिँ जन्म मात्रै। जन्म र यदि मृत्यु भइसकेको भए मृत्यु लेखेर अगाडि बढ्नुपर्छ। त्यसपछि लेखक
का बारेमा एक दुई वाक्यमा लेखकका विशेषताहरू प्रस्तुत गर्नुपर्छ। एक दुई वाक्यमा लेखकसँग सम्बन्धित विशेषताहरू, धेरै लामो पनि बनाउनु हुँदैन, बढीमा 2 वाक्य। यो पहिलो अनुच्छेदमै लेख्ने कुरा भन्दैछु भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरूले स्लाइडमा हेरिरहनु होला, त्यहाँ अर्को हामीले सप्रसङ्ग व्याख्याको पहिलो अनुच्छेदमै लेख्नुपर्ने कुरा भनेको यदि एकाङ्की, कथा जस्ता विधाहरूमा रहेका कुनै सारगर्भित भनाइहरू छन् भने ती भनाइहरूलाई चाहिँ कसले कसलाई कुन सन्दर्भमा भनेको हो, कसले कसलाई कुन सन्दर्भमा भनेको हो, ती कुराहरू पनि उल्लेख गर्नुपर्छ। र पहिलो अनुच्छेदको अन्तिम वाक्य चाहिँ व्याख्याका लागि, सप्रसङ्ग व्याख्याका लागि दिएको जुन अंश हुन्छ, त्यो अंशले यदि गद्यांश हो भने त्यसको आशय र पद्यांश हो, कविताका सुक्तिहरू हुन् भने त्यसको भाव, एक वाक्यमा मुख्य भाव लेखेर पहिलो अनुच्छेद टुङ्ग्याउनुपर्छ। भाइ बहिनीहरू, नम्बर 1 पहिलो अनुच्छेदमा कति कक्षाको, कुन किताबको, कुन पाठको, कुन विधाबाट निकालिएको हो। नम्बर 2 लेखक, लेखकको छोटो विशेषता। त्यसपछि नम्बर 3 यदि एकाङ्की, कथा जस्ता विधाहरू हुन् भने त्यहाँभित्र पाठमा रहेका पात्रहरूमध्ये कुन पात्रले अर्को कुन पात्रलाई कुन सन्दर्भमा प्रस्तुत अंश व्यक्त गरिएको हो, कसले कसलाई कुन सन्दर्भमा भनिएको हो, त्यो कुरा पनि स्पष्ट पार्नुपर्छ। र पहिलो अनुच्छेदको अन्तिम वाक्यमा चाहिँ त्यसको भाव, आशय, त्यो पंक्ति अथवा सारगर्भित अंशको मुख्य भाव, आशय एक वाक्यमा लेखेर पहिलो अनुच्छेदलाई टुङ्ग्याउनुपर्छ। यो सप्रसङ्ग व्याख्यामा प्रथम खण्डमा आवश्यक पर्ने कुराहरू भाइ बहिनीहरू। अब दोस्रो खण्डमा जाउँ। दोस्रो अनुच्छेदमा के कुराहरू राख्नुपर्छ भाइ बहिनीहरूले स्लाइड हेर्नु होला। दोस्रो अनुच्छेदमा पहिलो अनुच्छेद सकिसकेपछि अब दोस्रो अनुच्छेदमा चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा पूर्व प्रसङ्ग, गद्यांश वा पद्यांशको पाठबाट त्यो नजिकको सम्बन्ध देखाउने। त्यसपछि त्यो अंशमा सप्रसङ्ग व्याख्याका लागि दिएको अंशमा अंशले दिने अर्थको विविधताको खोजी गर्ने। के कुराहरू हुन सक्छन्। त्यसै गरी अर्को चाहिँ हामीले विभिन्न तर्क, उदाहरणहरू प्रस्तुत गर्दै त्यसलाई पुष्टि गर्ने काम गर्नुपर्छ। यो मुख्य व्याख्या खण्ड हो। सप्रसङ्ग व्याख्याको यो बीचको खण्ड चाहिँ मुख्य व्याख्या खण्ड हो। त्यसैले यो खण्डमा चाहिँ हामीले तर्क, उदाहरणहरू प्रस्तुत गरेर, तर्क, उदाहरणहरू दिएर त्यसलाई पुष्टि गर्ने काम गर्नुपर्छ। अनि उक्त अंशको व्याख्या र विश्लेषण गर्ने काम पनि यही अनुच्छेदमा गर्नुपर्छ। त्यसै गरी सप्रसङ्ग व्याख्याका लागि दिएको अंशमा, त्यस अंशमा कतिपय अंशहरूमा व्यङ्ग्यात्मक अर्थहरू हुन सक्छन्। त्यसै गरी त्यसमा कतिपय प्रतीकात्मक अर्थहरू हुन सक्छन्। ती कुराहरू पनि हामीले बीचको खण्डमा, व्याख्या खण्डमा नै समावेश गर्नुपर्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको सार तत्त्व, निचोड। के हो त त्यो अंशले दिन खोजेको कुरा? सार तत्त्वको पहिचान गरेर पुष्टि गर्ने काम पनि यो दोस्रो अनुच्छेदमा हुनुपर्छ। भाइ बहिनीहरू, यो सप्रसङ्ग व्याख्याको दोस्रो खण्डमा, व्याख्या खण्डमा हामीले यी कुराहरू समावेश गर्नुपर्छ। त्यसपछि तेस्रो खण्डमा, प्रथम खण्ड, पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद पछि अब तेस्रो अनुच्छेद, निष्कर्ष अनुच्छेदमा भाइ बहिनीहरू, निष्कर्ष अनुच्छेदमा चाहिँ यहाँ स्लाइडमा हेर्नु होला। अन्तिम अनुच्छेद जसलाई निष्कर्ष खण्ड पनि भनिन्छ, अन्तिम अनुच्छेदमा चाहिँ जहिले पनि भाषा शैलीको कुरालाई विशेष जोड दिनुपर्छ। सुरुमा अन्तिम अनुच्छेदको सुरुवात चाहिँ भाषा शैली। त्यहाँ
प्रस्तुत गरिएको भाषा यदि पङ्क्तिहरू हो भने, पद्यांश हो भने, ती पद्यांशमा रहेको छन्द, अलङ्कार, बिम्ब, प्रतीकहरू, त्यसपछि त्यो वाक्य कस्तो अवस्थामा रहेको छ, सरल, जटिल, कस्तो किसिमको संरचना छ वाक्यको, त्यहाँ के कस्ता अलङ्कारहरू, बिम्ब, प्रतीकहरूको प्रयोग भएको छ, यी कुराहरू चाहिँ भाषा शैली हुन्। यी भाषा शैलीको आधारमा त्यस वाक्यलाई यो अन्तिम अनुच्छेदको सुरुमा चाहिँ हामीले त्यसमा जोड दिनुपर्छ। त्यसपछि मूल व्याख्यामा, जुन दोस्रो खण्डमा भनियो, त्यो मूल व्याख्यामा भनिएको कुराको निचोड एक दुई वाक्यमा के हो त, जुन दोस्रो खण्डमा हामीले प्रस्तुत गरिसकेका छौँ त्यसको पनि निचोड त्यहाँ प्रस्तुत गर्नुपर्छ एक दुई वाक्यमा। र अन्तिममा आफ्नो विचार, उत्तर लेख्ने विद्यार्थीलाई के लाग्यो त, आफ्नो विचारसहित, आफ्नो धारणासहित सप्रसङ्ग व्याख्याको समापन गर्नुपर्छ। यसरी भाइ बहिनीहरू सप्रसङ्ग व्याख्या लेखनमा 3 अनुच्छेद बनाउनुपर्छ, पहिलो, दोस्रो र तेस्रो। अब म भाइ बहिनीहरूलाई हामीले अघिल्लो कक्षामा पढिसकिएको महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित वर्षा कविता, मैले अघिल्ला कक्षामा सस्वर वाचन, कविताको मूल भाव प्रस्तुत गरिसकेको छु। त्यसैले त्यही पाठमा रहेका केही पङ्क्तिहरूलाई आधार बनाएर वर्षा कविताका केही पङ्क्तिहरूलाई प्रस्तुत गरेर म भाइ बहिनीहरूलाई सप्रसङ्ग व्याख्या अझ बढी प्रष्ट बनाउनेछु। यसरी 3 अनुच्छेदमा लेखिसकेपछि म केही नमुनाहरू प्रस्तुत गर्दै प्रष्ट बनाउँछु। जस्तो भाइ बहिनीहरूले स्लाइडमा हेर्नुहोला, सप्रसङ्ग व्याख्या गर्नुहोस्। हामीले पढिसकिएको वर्षा कविताका मैले केही पङ्क्तिहरू त्यहाँ प्रस्तुत गरेको छु। जस्तो पङ्क्ति छ, यो चाहिँ कविता विधालाई चाहिँ पद्यांश भनिन्छ। भाइ बहिनीहरू अलिकति त्यो पुरा पनि प्रष्ट बनाइहालौँ। पद्य कवितालाई पद्य विधा भनिन्छ। त्यसैले यो पद्य द र य भएर यो द्य, पद्य कविता विधालाई, त्यसमा रहेका पङ्क्तिहरूलाई पद्य, र त्यो पद्यको अंश भएर पद्यांश। गलत उच्चारण गर्नु हुँदैन त्यसको, पद्यांश, द खुट्टा काटेको द, यो पद्यांश। अनि त्यसै गरी कथा, जीवनी, एकाङ्की, नाटकहरू गद्य विधाबाट निकालिएका सारगर्भित भनाइहरू चाहिँ गद्यांश, गद्य। कथा, जीवनीहरू गद्य, कविता पद्य। त्यो गद्यको अंश निकालिएको हुनाले त्यसलाई गद्यांश। अरू उच्चारण हुँदैन, त्यो द र य उच्चारण गर्नुपर्छ भाइ बहिनीहरू। यो चाहिँ द र य मिलेर द्य भएको हो, विद्यालय, द य विद्यालय भने जस्तै। त्यसैले कविताबाट निकालिएका पङ्क्तिहरू पद्यांश, कथा, एकाङ्कीहरूबाट प्रस्तुत गरिएको चाहिँ गद्यांश। पद्यांश, गद्यांश। त्यसै गरी प्रस्तुत अंश, सानो टुक्रा, उद्धरण, त्यहाँबाट निकालिएको उद्धरण, भावपूर्ण पङ्क्ति, कवितालाई यसरी पङ्क्ति पनि भन्न सकिन्छ। यसरी हामीले विविध कुराहरू सुरुमा उल्लेख गर्न सक्छौँ। अब कविता हेरौँ अघिको सप्रसङ्ग व्याख्यामा। कविताका 2 हरफहरू छन् सप्रसङ्ग व्याख्याका लागि। बाली राम्रो तीर्णति हरा, वर्ष राम्रो कबुली, पारा बार प्रभु हृदयको, फुट्छ सङ्गीत केली। सुरुमा भाइ बहिनीहरू हजुरहरूले स्लाइडमा हेर्नुहोला, त्यहाँ चाहिँ उत्तर लेखिसकेपछि सप्रसङ्ग व्याख्याका लागि दिएका पङ्क्ति वा हरफहरूको सुरुको 2वटा शब्द अनि डट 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 डट। कति हरफमा छ? 2 हरफमा छ पङ्क्ति, त्यसैले उत्तरमा पनि 2 हरफ डट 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 गरिएको छ। अनि फेरि दोस्रो लाइनमा, दोस्रो वाक्यमा पनि डट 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 गरेर अन्तिममा फेरि 2वटा शब्द। यो सप्रसङ्ग व्याख्या लेखनको विशेषता हो। सप्रसङ्ग व्याख्या लेख्दाखेरि चाहिँ यसरी प्रस्तुत गर्नुपर्छ। माथिको प्रश्न भयो, त्यसपछि उत्तर भनेर लेखिएको छ र सुरुको 2टा
एउटा या दुईटा बढीमा, धेरै लेख्नु हुँदैन, एउटा वा दुईटा डट डट डट, त्यसपछि फेरि अन्तिमको दुईटा लेखिसकेपछि यो चाहिँ सप्रसङ्ग व्याख्या लेख्दाखेरि एकदमै याद गर्नुपर्छ। यो राख्ने बित्तिकै त्यो हेर्दा नै आकर्षक हुन्छ। सबै कुराहरू चटक्क चाहिँ मिलेपछि मात्रै तरकारी मिठो भए जस्तै, मसला नुन सबै कुराहरू चट्ट मिलेपछि मात्रै तरकारी मिठो भए जस्तै यी सबै अङ्गहरू चाहिँ छुटाउनु हुँदैन, मिलाएर लेख्नुपर्छ। अब त्यति कुरा लेखिसकेपछि अब पहिलो खण्डमा अघि हामीले सङ्केत गरिसकेका छौँ के कुरा चाहिन्छ, ती कुरा हेरौँ। सुरुमा प्रस्तुत पद्यांश, पद्य अंश, पद्यांश, पद्यको अंश। त्यसैले प्रस्तुत पद्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको वर्षा कविताबाट साभार गरिएको हो, निकालिएको हो। कुन कक्षा, कुन किताब, कुन पाठ, कुन विधा भनिएको थियो, त्यो कुराको उत्तर आयो। प्रस्तुत पद्यांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको वर्षा कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार महाकवि लक्ष्मीप्रसाद देवकोटा। अब थोरैमा धेरै भन्नको लागि जन्म मृत्यु लेखिरहँदा धेरै वाक्य हुने भयो। धेरै वाक्यहरू नबनाइकन त्यसलाई छोटोमा महत्त्वपूर्ण कुरा लेख्ने पनि, तर छोटो पनि बनाउने गर्दा के गर्नुपर्छ त भने, भाइ बहिनीहरू त्यहाँ स्लाइडमा हेर्नुहोला, लक्ष्मीप्रसाद देवकोटा 20/1966/2016 कोष्टकमा बन्द गरियो। त्यो चाहिँ जन्म र मृत्यु भन्ने बुझिन्छ। लेखक जीवित छन् भने जन्म मात्रै लेख्ने, यदि लेखकको मृत्यु भइसकेको छ भने मृत्यु पनि उल्लेख गर्ने। यसका रचयिता स्वच्छन्दतावादी कवि लक्ष्मीप्रसाद देवकोटाको विशेषता हो त्यो। मानव मनमा भएका स्वतस्फूर्त भावहरूलाई आफ्ना सिर्जनामा प्रस्तुत गर्ने शैली स्वच्छन्दतावादी शैली। स्वच्छन्दतावादी कवि लक्ष्मीप्रसाद देवकोटा 20/1966/2016 हुन्। बहुमुखी प्रतिभाका धनी देवकोटाले असङ्ख्य फुटकर कविता, यो हामीले पढेको वर्षा कविता जस्तै साना साना कविताहरू, त्यसपछि कविताभन्दा ठुलो रूप थुप्रै खण्डकाव्यहरू र दर्जनभन्दा बढी महाकाव्यहरू रचना गरेका छन्। एक दुई वाक्यमा विशेषता, देवकोटा आधा दर्जनभन्दा बढी महाकाव्यहरू लेखेका छन्। प्रकृति प्रेम, देश प्रेम, मानवतावाद देवकोटाका प्रमुख विशेषता हुन्। यो पहिलो अनुच्छेदमा यो कुरा राख्नुपर्छ। अब अत्यन्त भावुक र कल्पनाका धनी देवकोटाले माथिको श्लोकमा अथवा सप्रसङ्ग व्याख्याका लागि दिएको श्लोकमा वर्षा ऋतुमा पृथ्वी पूर्ण रूपमा अन्न, फलफुल र हरियालीले सुशोभित हुने कुरालाई उल्लेख गरेका छन्। यति कुरा राखिएपछि यो पहिलो अनुच्छेद पूर्ण भयो। भाइ बहिनीहरू, पाठ, लेखक, विधा हैन, सुरुमा चाहिँ कक्षा, पाठ, विधा, लेखक, लेखकको जन्म मृत्यु, त्यसपछि लेखकका विशेषता र त्यो माथिको अंशको मूल भाव के हो, आशय के हो, त्यसलाई चाहिँ सङ्केत गरेपछि पहिलो अनुच्छेद यसरी पुरा हुन्छ। अब भाइ बहिनीहरू दोस्रो अनुच्छेद चाहिँ व्याख्या खण्ड हो। मैले अघि भाइ बहिनीहरूलाई व्याख्या खण्डमा के कुराहरू समावेश गर्ने भन्ने कुरा प्रस्तुत गरिसकेको छु। त्यसैले व्याख्या खण्डमा अब सुरुवात गर्दाखेरि चाहिँ अब हामीले मजाले तर्क, उदाहरणहरू दिने, अर्थको विविधताको खोजी गर्ने, व्यङ्ग्य अथवा चाहिँ प्रतीकात्मक अर्थहरू खोज्ने, सार तत्त्वको पहिचान र पुष्टि गर्ने, यी कुराहरू दोस्रो खण्डमा आउँछन्। र अब यही पङ्क्तिलाई अघि भनिएकै पङ्क्तिको दोस्रो खण्डमा चाहिँ हामीले अब मजाले व्याख्या गर्नुपर्ने हुन्छ। र त्यसरी व्याख्या गर्दा चाहिँ वर्षा आनन्द प्राप्तिको समय हो। यो समयमा वर्षा रस र धरतीको मिलन हुन्छ। वर्षाकै कारण सम्पूर्ण पृथ्वीमा चारैतिर हरियाली छाउँछ। ग्रीष्म ऋतुको शुष्क समयमा सूर्यको प्रचण्ड तापले सुकेका रुख बोट बिरुवाहरूमा हरिया मुना पालुवा पलाउँछन्। त्यसैले पुरै वनस्पति जगत यो समयमा नयाँ स्वरूपमा देखिने गर्दछ। त्यसैले वर्षा प्रकृति, वनस्पति लगायत सबैका लागि एउटा नयाँ अवतार लिने, नयाँ स्वरूपमा देखा पर्ने समय हो। र
र यो समयमा, वर्षाको समयमा नेपाली जनजीवन, कृषि पेसामा आधारित जनजीवन र यहाँ कविले कृषि सापेक्ष जनजीवनको चित्रण गरेका छन्। त्यसैले किसानहरू समुद्र जस्तै पारावार रूपी, समुद्र जस्तै फराकिलो मन लिएर कृषि कर्ममा निरन्तर लागिरहन्छन्। आकाशमा गड्याङ गुडुङ आवाजका साथ वर्षा हुने गर्दछ र यसरी सङ्गीतको प्रेमपूर्ण खेल खेल्दै, सङ्गीतको प्रेमपूर्ण खेल खेल्दै, सङ्गीतको प्रेमपूर्ण वातावरणमा रमाउँदै समुद्र जस्तै फराकिलो मन बनाएर कृषकहरू कृषि पेसामा, कृषिमा लाग्ने गर्दछन्। आफू बाँचेर धरतीमा अरूलाई बचाउने अत्यन्त पवित्र कर्म गर्दछन्, हाँस्दै रमाउँदै र यति अन्न फल्छ भनेर कबुल गरेर सारा संसारमा रहेका सबैलाई बाँच्ने आधार दिएर कृषकहरूले यो साङ्गीतिक वातावरणमा, सङ्गीतको प्रेमपूर्ण वातावरणमा गाउँदै नाच्दै कृषि कर्म गर्ने गर्छन्। यो समयमा सम्पूर्ण पृथ्वी हराभरा हुन्छ। दुबो, विभिन्न बोट बिरुवा, वनस्पति आदि अत्यन्त सुन्दर र आकर्षक देखिन्छन्। त्यसैले मानव मनमा पनि बढीभन्दा बढी अन्न उब्जनी गरेर आफू बाँच्ने र अरूलाई बचाउने भाव, एउटा नयाँ उत्साह र उमङ्ग पैदा हुन्छ र वनस्पतिहरूमा पनि सम्पूर्ण स्वरूप नै परिवर्तन हुन्छ। मुना पलाउँछ, पालुवा पलाउँछ। यसरी सम्पूर्ण मानव जाति, वनस्पति सबैका लागि वर्षा अत्यन्त महत्त्वपूर्ण समय हो। यो कुरा प्रस्तुत गरिएको छ। यसरी हामीले दोस्रो खण्डमा चाहिँ भाइ बहिनीहरू यी कुराहरू प्रस्तुत गर्न सक्छौँ। अब तेस्रोमा हेरौँ। तेस्रो अनुच्छेदमा अघि मैले सङ्केत गरिसकेको छु भाइ बहिनीहरू, छन्द अलङ्कारका कुरा, त्यसै गरी छन्द अलङ्कारका कुरा अनि मूल व्याख्यामा गरिएको अथवा व्याख्यामा भएको मूल कुरालाई निष्कर्षका रूपमा प्रस्तुत गर्ने, दोस्रो खण्डमा गरिएको व्याख्याको निचोड प्रस्तुत गर्ने र आफ्नो धारणासहित अन्त्य गर्ने। अब यो तेस्रो अनुच्छेद भाइ बहिनीहरू स्लाइडमा हेर्नुहोला। अब भाषा शैलीको कुराहरू हुन्छ। तत्सम संस्कृत शब्दहरूको प्रयोगले कविता केही जटिल लागे पनि अन्त्यानुप्रास मिलेको, अन्तिममा मिलेको, कबुली के होइन, सङ्गीत केली, कबुली, केली, लिली यस्तो मिलेको, अन्त्यानुप्रास मिलेको, त्यसै गरी लयात्मक भएको हुनाले यहाँ प्रस्तुत गरिएको प्रकृति प्रेमको भाव अत्यन्त सुन्दर लाग्छ। कविता 17 अक्षरमा संरचना गर्न मिल्ने, 17 अक्षरमा लेखिने शास्त्रीय मन्दाक्रान्ता छन्दमा लेखिएको छ। अनुप्रासयुक्त आलङ्कारिक भाषाको प्रयोग गरिएको छ। वर्षायाममा कर्मवीर किसानहरू युवा जोस र जागरका साथ पसिना बगाउँछन् र वर्षाले प्रेमपूर्ण खेल खेल्दै बाली नाली हराभरा बनाउँछ। सारमा, निचोडमा प्रस्तुत पङ्क्तिले वर्षा ऋतुलाई नेपाली भूगोल र जीवनको आधार सापेक्ष बनाई प्रस्तुत गरेको छ। यो अन्तिमको चाहिँ अब हाम्रो धारणा आयो भाइ बहिनीहरू। प्रस्तुत पङ्क्तिले वर्षा ऋतुलाई नेपाली भूगोल र जीवनको आधार सापेक्ष बनाई प्रस्तुत गरेको छ। यसरी 3 अनुच्छेदमा सप्रसङ्ग व्याख्या लेख्नुपर्छ। भाइ बहिनीहरू, हामीले सप्रसङ्ग व्याख्यामा के कुरा ध्यान दिनु पर्यो त? पहिलो अनुच्छेदमा के लेख्ने, दोस्रो अनुच्छेदमा के लेख्ने, तेस्रो अनुच्छेदमा के लेख्ने र कसरी विस्तार गर्ने भन्ने कुरा बुझिसकेपछि अब त्यसै अनुसार सप्रसङ्ग व्याख्याहरू लेख्दै जानुपर्छ। अब अर्को एउटा स्लाइड हेरौँ। यही कविताको अर्को एउटा पङ्क्तिलाई पनि थोरै मैले जोडिहालौँ, अझ भाइ बहिनीहरूलाई अझ बढी प्रष्ट हुन्छ। सप्रसङ्ग व्याख्या गर्नुहोस्। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, वर्षे घैँटा घट घट गरी स्वर्ग पियूष धारा। अब यो पङ्क्तिलाई सप्रसङ्ग व्याख्या गर्दा पनि 3 अनुच्छेद। सुरुमा प्रस्तुत पङ्क्ति कक्षा 10 को नेपाली किताबमा रहेको वर्षा कविताबाट साभार गरिएको। यसका रचनाकार महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। लक्ष्मीप्रसाद देवकोटा विषम 1966-2016
त्यसरी नै लेख्न सक्छौँ। देवकोटा स्वच्छन्दतावादी कवि हुन्। प्रकृति प्रेम, मानवतावाद देवकोटाका प्रमुख विशेषता हुन्। देवकोटा बोट बिरुवा वनस्पति प्रकृतिलाई पनि मानवीकरण गरेर कविता लेख्ने कवि हुन् र यस पंक्तिमा पनि प्रकृतिको मानवीकरण गरिएको छ। रुख बोट बिरुवाहरूलाई पनि मानिस जस्तै नाच्न, गाउन, रमाउन, वर्षा ऋतुमा अझ बढी खुसी भएर नाचगान गर्न, रमाउन अनुरोध गरेका छन्। यस्तो कुराहरू हामीले सुरुको खण्डमा र अब दोस्रो खण्डमा व्याख्या खण्ड हो र दोस्रो व्याख्या खण्डमा चाहिँ हामीले पाठसँग सम्बन्धित हुँदै व्याख्या विश्लेषण गर्नुपर्ने काम दोस्रो खण्डमा गर्नुपर्छ। वर्षाका कारण सम्पूर्ण धरती हराभरा भएर बाली नाली युक्त भएर सबैका लागि बाँच्ने आधार तय भइसकेपछि यो समयमा देवकोटा अझ बढी खुसी भएर रुख बोट वनस्पतिहरूलाई पनि समूह समूह बनाएर नाच्न, समूह समूह बनाएर गाउन अनुरोध गर्दछन्। लौ वृक्ष हो, उठ, गाओ, नाच, समूह समूह बनाएर अगाडि बढ। जसरी घैँटाबाट घट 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 आवाज सारेर प्यास लागेको बेलामा अमृत तुल्य रस जलको सेवन गर्दा जुन आनन्द प्राप्ति हुन्छ, आकाशबाट त्यस्तै गरी वर्षा जल बर्सिरहेको छ। त्यसलाई ग्रहण गर, त्यसलाई ल्याऊ र धेरैभन्दा धेरै नाच, रमाऊ, जसले गर्दा हाँगा हाँगाबाट अमृत रूपी जल वर्षा जरा जरासम्ममा पुगोस् र जरा जरासम्म पुगेर वर्षाका कारण सबै तृप्त हुने गरी अगाउन्जेल यो अमृत रूपी वर्षा, यो अमृत रूपी रस ग्रहण गर्न कविले अनुरोध गरेका छन्। यसरी हामी यो दोस्रो खण्डमा व्याख्या विश्लेषण गर्न सक्ने भयौँ। र तेस्रो खण्ड सप्रसङ्ग व्याख्या हो। भाइ बहिनीहरू, सप्रसङ्ग व्याख्याको तेस्रो खण्ड निचोड र भाषा शैलीको प्रसङ्गबाट सुरु गर्नुपर्छ। निष्कर्ष खण्ड तेस्रोमा र तेस्रो निष्कर्षमा प्रस्तुत पंक्ति अथवा 17 अक्षर हुने मन्दाक्रान्ता छन्दमा रचित प्रस्तुत पंक्तिमा कविले प्रकृतिको मानवीकरण गरेका छन्। अनि सारा, धारा, अनुप्रासयुक्त, अन्त्यानुप्रासयुक्त भाषा शैलीको प्रयोग गरिएको छ। तत्सम शब्दहरूको प्रयोग भएको छ र प्रकृतिको मानवीकरण गरेर प्रकृतिलाई मानिस जस्तै हाँस्ने, गाउने, रमाउने बनाएर कविले आफूभित्र रहेको प्रकृतिको भाव, सुन्दर प्रकृतिको भाव यहाँ प्रस्तुत गरेका छन्। यी कुराहरू चाहिँ हामीले यो तेस्रो अनुच्छेदमा प्रस्तुत गर्नुपर्छ, लेख्नुपर्छ। भाइ बहिनीहरू, आजको कक्षामा सप्रसङ्ग व्याख्यामा मैले भाइ बहिनीहरूलाई लेख्ने तरिका पनि यहाँ प्रस्तुत गरेँ। सप्रसङ्ग व्याख्या भन्ने बित्तिकै भाइ बहिनीहरूले सम्झिनु होला, सुरुमा दुईटा वर्ण अथवा दुईटा शब्द डट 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 फेरि शब्द, अनि पहिलो अनुच्छेद, लेखक, पाठ, कक्षा, लेखक, विधा, यी कुराहरू उल्लेख गर्दै गर्दै दोस्रो खण्डमा व्याख्या विश्लेषण र तेस्रो अनुच्छेदमा भाषा शैलीका कुराहरू राखेर हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्छ। यो चाहिँ सप्रसङ्ग व्याख्या लेखनको शैली हो। अब भाइ बहिनीहरूले यसै गरी सप्रसङ्ग व्याख्या लेखन गर्नुहोला। अनि वर्षा कवितामा रहेका कुनै पनि पंक्तिलाई आधार बनाएर सप्रसङ्ग व्याख्या गर्नुहोला र आफ्नो शिक्षक शिक्षिकालाई देखाउनुहोला। भाइ बहिनीहरूका लागि यो आजको गृह कार्य। कुनै एउटा त्यहाँ भएका पंक्तिहरूमध्ये कुनै एउटा पंक्ति रोजेर त्यसलाई सप्रसङ्ग व्याख्या गर्नुहोला। आजको लागि समय सकिएको छ। फेरि अर्को कक्षामा भेट हुने नै छ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।